साथीहरु मेरो यहाँ मोबाइलको स्क्रिन देखिराख्नु भएको छ र म सर्वप्रथम यहाँ वाइफाई मा जान्छु र वाइफाई मा गइसकेपछि यहाँ चाहिँ तपाईले क्लिक गर्नुभयो भने यस्तो चाहिँ स्क्यान खुल्दछ। यो स्क्यान चाहिँ यस्तो खुलेर यसबाट चाहिँ हामीले शेयर हाम्रो जुन वाइफाई को पासवर्ड रहेको हुन्छ त्यो वाइफाई को पासवर्ड चाहिँ साथीहरुले एउटा साथीले अर्को साथीलाई चाहिँ शेयर गरिराख्नु भएको हुन्छ। जस्तै म यसलाई चाहिँ स्क्रिनशट गर्छु। जस्तै मैले यसलाई स्क्रिनशट गरे र स्क्रिनशट गरेर मैले अब क्यूआर स्क्यान मा गए भने र क्यूआर स्क्यान मा गएर मैले जुनले भर्खरै स्क्रिनशट गरेको थियो त्यसलाई चाहिँ मैले यसरी राखे भने यहाँ सजिलैसँग चाहिँ पासवर्ड देखिन्छ। जस्तै यहाँ हेर्नु भने मेरो यहाँ पासवर्ड चाहिँ शो गरेको छ। यसलाई चाहिँ अब हामीले कसरी चाहिँ रोक्न सकिन्छ र अब हाम्रो वाइफाई को पासवर्डलाई यसरी स्क्यान गर्दा चाहिँ कसरी चाहिँ हामीले रोक्न सकिन्छ त्यसबारेको भिडियो चाहिँ तपाईहरुलाई सिकाउँदै छु। तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपति जीसी आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र अब चाहिँ म तपाईहरुलाई ढिला नगरिकन जुन हाम्रो वाइफाई को पासवर्ड जसरी चाहिँ स्क्यान को मार्फतबाट जसरी साथीहरुले शेयर गरेर अरु साथीहरुलाई चाहिँ अहिले शेयर गरिराख्नु भएको छ कसरी रोक्न सकिन्छ त्यस बारेमा सम्पूर्ण जानकारी दिनको लागि अब म तपाईहरुलाई मोबाइलको स्क्रिन तर्फ चाहिँ लग्छु। यहाँ तपाईले साइडमा मोबाइलको स्क्रिन पनि देख्नु भएको छ र त्यो मोबाइलको स्क्रिनमा गइसकेपछि अब चाहिँ स्क्यान रहेको छ। यसलाई चाहिँ हामीले रोक्नको लागि के गर्नु पर्दछ भने चाहिँ तपाईहरु आफ्नो वाइफाई मा जानुहोस् र वाइफाई मा गइसकेपछि यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो चाहिँ आईपी जुन चाहिँ राउटर रहेको छ त्यो राउटरको जुन यहाँ नम्बर रहेको हुन्छ त्यो नम्बर चाहिँ तपाईहरुले लगेर यहाँ चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोस् वा जुनसुकै ब्राउजर ओपन गरे पनि माथि गएर चाहिँ तपाईहरुले त्यो टाइप गर्नुपर्ने हुन्छ 192 पोइन्ट अब तपाईको जे छ त्यो चाहिँ यहाँ टाइप गर्नु होला। जुन मैले माथि टाइप गरेको छु र त्यस गरिसकेपछि यसलाई नेक्स्ट गर्नुहोस् र यति गरिसकेपछि यहाँ चाहिँ मेरो खुलेको छ। तपाईहरुले पनि यहाँ आफ्नो एकाउन्ट र पासवर्ड चाहिँ आफ्नो राउटरको चाहिँ त्यहाँ हाल्न सक्नुहुनेछ र मैले चाहिँ यहाँ हालिसकेको छु र हालिसकेपछि यसलाई चाहिँ लगइन गर्नुहोस् र मेरो यहाँ लगइन पनि भइसकेको छ र यहाँ लगइन भइसकेपछि यहाँ माथि चाहिँ तपाई WLAN मा जानुहोस् र यहाँ गइसकेपछि यस्तो इन्टरफेस खुल्दछ र यो भन्दाको पहिलोको भिडियोमा मैले तपाईहरुलाई यसरी हाम्रो पासपोर्ट चाहिँ कसरी चाहिँ चेन्ज गर्न सकिन्छ त्यसबारेको भिडियो चाहिँ तपाईहरुलाई सिकाएको थिए। त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने माथि चाहिँ आई बटनमा पनि आएको होला, त्यो चाहिँ हेर्न सक्नुहुनेछ र यहाँ आइसकेपछि अब चाहिँ आज हामीले जुन हाम्रो स्क्यान गरेर पासपोर्ट चाहिँ पत्ता लगाउने जुन छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ रोक्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन लागेको हुनाले तपाईहरु चाहिँ यहाँ चाहिँ देखिराख्नु भएको छ एप्लिकेसन मोड भनेको छ। यहाँ चाहिँ क्लिक गरेर तपाईहरुले यो WPA/WPA2 अनि प्रेस शेयर की भनेको छ यसलाई चाहिँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईको 8 वटा अप्सन जति चाहिँ यहाँ खुलेको हुन्छ र यसमध्येको दोस्रो नम्बरमा रहेको शेयर भन्ने यसलाई चाहिँ क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ अटोमेटिक चाहिँ WEP भनेर आएको हुन्छ र यसलाई WEP मै रहन दिनुहोस् र यो भइसकेपछि यहाँ चाहिँ 128 बिट रहेको छ यसलाई पनि त्यहीमै रहन दिनुहोस् र यहाँ जुन देखिराख्नु भएको छ की 1 की 2 की 3 की 4 रहेको छ यहाँ चाहिँ तपाईहरुले पासवर्ड जुन चाहिँ माथि सेम चाहिँ तपाईहरुले हान्नु पर्ने हुन्छ र त्यो हान्नको लागि यहाँ भनेको छ 13 वटा क्यारेक्टर 13 वटा क्यारेक्टर चाहिँ हाम्रो हुनु पर्दछ भनेको छ र तपाईले सेम हाल्नु होला। यहाँ तपाईहरुले सेम पासवर्ड हानिसकेपछि अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँ पासवर्ड हान्न लागिरहेको छु। यहाँ चाहिँ मैले अब सम्पूर्ण पासवर्ड सेम पासवर्ड चाहिँ 4 वटामा हानिसकेको छु र तपाईहरुले पनि हानिसकेपछि चाहिँ यसलाई चाहिँ यहाँ जुन हाम्रो अप्लाई रहेको छ यो अप्लाईमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ हाम्रो अप्लाई भइसकेको छ र नेट पनि चाहिँ अलि डिस्कनेक्ट भएको छ किनभने चाहिँ यहाँ करेक्ट पासवर्ड चाहिँ नहानेको हुनाले जस्तै मैले चेन्ज गरिसकेकोले यहाँ चाहिँ कनेक्सन चाहिँ भएको छैन। अब चाहिँ म तपाईलाई कनेक्सन गरेर पनि देखाउँछु जुन हाम्रो चेन्ज गरेको। जस्तै यहाँ चाहिँ म पासवर्ड पहिला हान्छु र पासवर्ड हानिसकेपछि यहाँ चाहिँ कनेक्ट भइसकेको छ। अब चाहिँ हामीले हेर्नुपर्ने के छ भने चाहिँ हामीले
सेयर जुन चाहिँ तपाईँलाई म फर्स्टमा देखाएको थिएँ, जस्तै मैले जुन स्क्यान रहेको थियो त्यसलाई चाहिँ क्युआर कोडमा स्क्यान गर्दाखेरि हाम्रो पासपोर्ट देखिएको छ। अब चाहिँ देखिन्छ कि नै त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू फेरि जुन तपाईँको वाइफाई रहेको हुन्छ, जस्तै यहाँ नै क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यसमा चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईँको अब यहाँ चाहिँ स्क्यानै देखाउँदैन, जस्तै स्क्यान गर्ने नै तपाईँको आउँदैन, सिधै त्यो आउँछ। यहाँ चाहिँ स्क्यान गर्ने अप्सनै तपाईँको आउँदैन। यसरी चाहिँ तपाईँहरूले जुन हामीले सेयर गरेको पासपोर्ट साथीभाइहरूलाई आफन्तहरूलाई जुन हामीले पासपोर्ट सेयर गरेको हुन्छ र त्यस पासपोर्ट सेयर गरे बापत उहाँहरूले फेरि अरू साथीहरूलाई जुन स्क्यानको मार्फत चाहिँ जुन सेयर गर्नुभएको थियो त्यो चाहिँ तपाईँहरूले यो किसिमले चाहिँ रोक्न सक्नुहुनेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा तपाईँहरूले के सम्बन्धी भिडियो हेर्न चाहनु भएको छ त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।